नमस्कार सबैजनालाई, यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा म कुमारी खनालको तर्फबाट विशेष त मैले पनि वास्तवमा हाम्रो प्रत्यक्ष रूपमा भेटघाट नभए पनि सामाजिक सञ्जालमा वर्षौँदेखि जोडिएको हाम्रो एकदमै नजिक तथा आदरणीय व्यक्तित्व अग्रज हुनुहुन्छ रोहित राणा, उहाँको उपस्थिति भन्ने सुनेर चाहिँ म यहाँ उपस्थित भएको। खासमा मेरो आज अरू पनि काम थियो, मेरो तयारी केही पनि छैन, अलिक धेरै नै उचालिदिनु भयो भगवान् भाइले, म यहाँ शिला खोज्दैछु एकैछिन है। मैले यो साहित्यलाई कुनै पनि नाम दिनै सक्दिनँ, म रहर भएको रङ्ग भएको ढङ्ग नभएको मैले भनेर बार बार भन्ने गर्छु, र कलम र पुस्तक काव्यको भेट गराउने माध्यम मात्रै हो यो। मैले केही कुरालाई पनि त्यो कविता मुक्त गजल भनेर केही पनि हुँदैन, नाम चाहिँ दिन्छु तर यसको नाम वास्तविक नाम चाहिँ कहिले पनि यसलाई न्याय दिएर दिन सक्दिनँ। एउटा यसो लटरपटर पारेको छु, ढुङ्गा नामको कविता जस्तै जस्तै कविता चाहिँ नभनौ। म अनि ढुङ्गा, ढुङ्गा अनि म, ठुलो वृक्षको रूपमुनि अवस्थित प्राकृतिक एक वस्तु, ठुलो वृक्षको रूपमुनि अवस्थित प्राकृतिक एक वस्तु, कैयौँ पीडा हावा मुडरी घाम पानी असिना चट्याङ भूकम्पले दिएको कष्ट, चौपायादेखि उभयचरहरूले बिस्ट्याएको नमिठो गन्धहरू, अझै झन सुसुप्त भूसुनादेखि अजङ्गको पहाड सरह सर्जित निर्जित पाइतालहरूले कुल्चिएको डोभहरू, अनन्य प्रकोप सहन नसकेर सहन गरेर धारण गरेको रूप चट्टान, सीमा छैन कतिले उचाल्यो कतिले पछारे कतिले आफू खुसी प्रयोग गरे, जसै जसै चाहिँदा सुन्दर वस्तु नचाहिँदाको समय रड्डी, भलै हजारौँ पीडा आफैमा दबाएर केही थान मायाका पुजारीहरू भने आउँथे, स्नेहले सुमसुम्याउँथे दुधले नुहाइदिन्थे आस्था सम्झिन्थे देवता भनिदिन्थे यस्तै यस्तै, केही थरी प्रेमी जोडीहरू टुसुक्क बसी आपसमा अपार माया साटासाट गरेको किस्साहरू भने नभएको होइनन्, निर्दय समय बलवान छ कटाक्ष छ उसकै सर्वोच्च चल्छ, आफै संसार छ आफ्नै संसार छ, बिस्तारै बिस्तारै आफैतिर समाहित गरिदिन्छ मानव एटलान्टिक महासागर महासागरको बर्मुदा चट्याङ हो, दिउँसै कालो औँसीको रात आकाशको गङ्गा कालो बादल मडारिँदै गड्याङ गुलुङ सहित मुसलधारे वर्षा पहाड खसिदिन्छ, वृद्ध वृक्ष ढलिदिन्छ, वर्षौँ प्यारले अङ्कमाल गरेको ढुङ्गा वृक्ष एक मिनटमै बगलमा पुर्याइदिन्छ, ढुङ्गा ए ढुङ्गा तेरो र मेरो कहानी बिल्कुल दुरुस्तै नहोला तर केही थान पानाहरू उस्ता उस्तै छन्, आज त बोल्दैनस् बोलाए पनि सुन्दैनस्, आज त बोल्दैनस् बोलाए पनि सुन्दैनस्, म बोल्छु तर बोलाउने कोही छैन, म बोल्छु तर बोलाउने कोही छैन। धन्यवाद।